नमस्कार पत्र पत्रिका फ्रन्ट पेज देखाउने क्रममा आज सबैभन्दा पहिले लिएका छौँ नागरिक दैनिक र नागरिक दैनिकमा गठबन्धनबारे काङ्ग्रेसमा धार शीर्षकको मुख्य खबर छापिएको छ नेपाली भित्र वर्तमान सत्ता गठबन्धनलाई हेर्ने विषयमा तीव्र मतभेद देखिएको छ सोमबारदेखि ललितपुरको गोदावरीमा हुने महासमिति बैठकमा पेश गर्न तयार पारिएका तिनवटा प्रतिवेदनमा सत्ता गठबन्धनका विषयमा अलग अलग धारणा आएका हुन् पार्टी उपसभापति पूर्णबहादुर खड्का गठबन्धनको पक्षमा उभिएका छन् महामन्त्री गगन थापा अब निर्वाचनमा तालमेल नगर्ने सङ्कल्प अहिले पारित गर्नुपर्ने पक्षमा छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा यो विषयमा निर्वाचनको एक वर्ष अघि मात्र छलफल गर्नुपर्ने उप गर्नु उपयुक्त हुने ठान्छन् भनेर काङ्ग्रेसको मुख्य समाचार आजको नागरिक दैनिकमा छापिएको छ त्यसै गरी सार्वजनिक सवारी चलाउन व्यावसायिक लाइसेन्स शीर्षकमा अर्को खबर छापिएको छ छा, सडक दुर्घटना न्यूनीकरण कार्यदलको सुझाव अनुसार व्यावसायिक र गैर व्यावसायिक सवारी चालक अनुमति पत्रको व्यवस्था मिलाउन सवारी तथा सार्वजनिक यातायात ऐन तथा नियमावली परिमार्जन गर्न सुझाव आएको छ अर्थात् सार्वजनिक रूपमा गाडी चलाउनेहरूले छुट्टै लाइसेन्स लिनुपर्ने भएको छ भने निजी गाडी चलाउनेहरूका लागि छुट्टै लाइसेन्सको व्यवस्था गर्नुपर्ने छ भन्ने सुझाव दिएको छ त्यसै गरी आजको कान्तिपुर दैनिकमा कर्णालीका एक सय सन्ताउन्न पा विद्यालयमा दसभन्दा कम विद्यार्थी परिवारका लागि आर्थिक अवसर र छोराछोरीका लागि गुणस्तरीय शिक्षाको खोजीमा सहरतर्फ सर्ने क्रम बढ्दो कतिपय विद्यार्थी विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून शीर्षकमा ज्योति कटुवालले सुर्खेतबाट खबर लेख्नु भएको छ यसअगाडि अन्नपूर्ण पोस्टमा पनि विष्णु न्युपानेले यस्तै खबर लेख्नु भएको थियो कर्णालीका विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या एकदमै न्यून हुँदै गइरहेको छ त्यसै गरी कान्तिपुर दैनिकमा अर्को मुख्य खबर छ चा, छानबिन आयोगको निष्कर्ष बालकुमारी घटनामा मन्त्री ज्वालासहित डिएसपी र पिएसओ दोषी पिएसओ बोधराज दनुवारले सुरक्षा नजरअन्दाज गरेर मन्त्रीलाई गलत ठाउँमा पुर्याएको प्र, मन्त्री प्रकाश ज्वालाले खेलाची गरेको र फिल्ड कमान्डर डिएसपी उमेश लम्साले सुरक्षा मिलाउन नसकेर बल प्रयोग गरेको आयोगको निष्कर्ष छ भनेर छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ ललितपुरको बालकुमारी घटना छानबिन आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासहित तिनजनालाई दोषी ठहर्याएको छ आयोगले शुक्रबार उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठलाई यस्तो प्रतिवेदन बुझाएको हो गत पुस तेह्रमा दुई युवाको ज्यानी जाने गरी, जान गरी ललितपुरको बालकुमारीमा घटना भएको थियो यस घटनाको छानबिन गर्दा मन्त्री ज्वालासहित तिनजना दोषी ठहराइएको प्रतिवेदनमा उल्लेख छ त्यसै गरी अब हेरौँ गोर्खापत्र दैनिक गोर्खापत्रमा पनि काङ्ग्रेसको समाचारलाई मुख्य समाचार, समाचार बनाइएको छ सैद्धान्तिक स्पष्टता नयाँ कार्यदिशा शीर्षकमा छापिएको छ भने स्थानीय तहमा पेचिलो बन्दै सीमा विवाद भनेर यो नयाँ खाले समाचार छापेको छ भौतिक भौगोलिक रूपमा नजोडिनुपर्ने वडा जोडिएका र जोडिनु पर्ने वडा नजोडिएका तथा अन्तर जिल्ला र पालिका बिचको विवादले धेरै ठाउँमा समस्या देखिएको छ त्यसै गरी सेवाग्राही कार्यालयसम्म पुग्न अपाय परेको सीमाङ्कन गर्दा भौगोलिक र जनसाङ्ख्यिक सन्तुलन नमिलेको जस्ता गुनासाहरू आउने गरेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गाउँपालिका नगर र नगरपालिकाको सीमा विवाद सम्बन्धी फाइलका चाङ लाग्न थालेका छन् गाउँपालिका र नगरपालिका समेतमा कुल बैसठीवटा सीमा विवाद भएका छन् भने पैँतिसवटा स्थानीय तहको नाम र केन्द्र हेरफेर गर्न प्रस्ताव गरेर मन्त्रालयमा फाइल पुगेका छन् भनेर स्थानीय तहमा नाम सम्बन्धी सदरमुकाम सम्बन्धी र सीमा सम्बन्धी विवादहरू पालिका स्तरमा वा वडा स्तरमा पनि देखिएको कुरालाई आजको गोर्खापत्र दैनिकमा समाचार छापिएको छ त्यसै गरी नेपालमा पुनः हुलाक टिकट छपाई सुरु अर्थात् अबदेखि हुलाक टिकट नेपालमै छपाई गर्न थालिएको छन् यस अगाडि विदेशमा छपथाप्दै आइएकोमा अब नेपालमै छाप्न थालिएको हो त्यसै गरी फिर्ता ल्याइँदै प्राचीन सम्पदा भनेर विदेशमा रहेका धेरै प्राकृतिक सम्पदाहरू स्वदेश फिर्ता ल्याउन लागि समाचार गोर्खापत्रमा छापिएको छ छाप। त्यसै गरी आजको अन्नपूर्ण पोस्ट दैनिकमा दलित सम्बन्धी समाचार छ विभेदकै दलमा दलित समुदाय विभेदकै दल दलमा दलित समुदाय भनेर मुख्य समाचार छापिएको छ यसै पनि जातीय विभेद कानुनी रूपमा दण्डनीय छ त्यसमा पनि नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको पनि सत्र वर्ष बितिसकेको छ छुवाछुत राष्ट्र घोषणा भएको सत्र वर्ष बितिसक्यो तर पनि संविधानले पनि छुवाछुत तथा भेदभाव विरुद्धको हकको पनि ग्यारेन्टी गरेको छ तर पनि देशभित्र यत्र तत्र सर्वत्र विभेद कायमै छ कहिले सञ्च नहुने दीर्घरोग झैँ जुन दलदलमा फँसिरहेझैँ छ दलित समुदाय भनेर दलितमाथि भएका जातीय विभेद बलात्कार र हत्याका घटनाको चाहिँ तालिकासहित आजको अन्नपूर्ण पोस्टले मुख्य समाचार छापेको छ छा भने ललिता निवास फैसलाका तिन आशय भनेर तिनवटा सन्देश हिजो जुन सार्वजनिक भयो ललिता निवास प्रकरण अस्ति त्यस विषयमा आज अन्नपूर्ण पोस्टले खास सन्देशहरू के के हुन् त भनेर छापेको छ ललिता निवास प्रकरणमा नीतिगत निर्णय गर्ने दुई मन्त्री परिषदका सबै सदस्य सजायको दायरामा ल्याइनुपर्ने वा मन्त्री परिषदका नीतिगत निर्णयमा कुनै निकायले छानबिन गर्न नपाउने व्यवस्था गरी सबैलाई सफाइ दिनुपर्ने वा प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्री नै सर्वेसर्वा हुने भएकाले तत्कालीन द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मात्र कारवाहीको दायरामा ल्याउनु पर्ने भन्ने गरेर फैसलाका मुख तिन सन्देश भनेर आजको अन्नपूर्ण पोस्टमा छापिएको छ त्यसै गरी आजको नयाँ पत्रिका दैनिक हेरौँ नयाँ पत्रिका दैनिकमा सेनाले उद्योग सञ्चालन गर्न लागेको सम्बन्धी प्रसङ्ग छ हेटौँडा कपडा उद्योग सञ्चालनका लागि यस्तो छ सेनाको विस्तृत कार्ययोजना दुई वर्षभित्रै व्यावसायिक रूपमा कपडा उत्पादन एक अर्ब तिरानब्बे करोड लगानी भनेर समाचार छापिएको छ सेनाले विस्तृत कार्ययोजना मार्फत सरकारले स्वामित्व हस्तान्तरण गरे हेटौडा कपडा उद्योगबाट दुई वर्षभित्रै व्यावसायिक रूपमा कपडा उत्पादन गर्न सकिने प्रस्ताव गरेको छ चौबिस वर्षदेखि पूर्ण रूपले बन्द सरकारी स्वामित्वको उद्योग सञ्चालनको विस्तृत कार्ययोजना समेत सेनाले सरकारलाई बुझाइसकेको छ त्यसमा दुई सय जनशक्ति प्रयोग हुनेछन् अर्थात् झन्डै दुई सयले रोजगारी पाउनेछन् चौबिसै घन्टा उद्योग सञ्चालन गर्न सकिन्छ र त्यसबाट वार्षिक रूपमा असी लाख मिटर कपडा उत्पादन गर्न सकिन्छ भनेर सेनाले प्रस्ताव पेस गरेको छ हेटौडा कपडा उद्योग सञ्चालनका लागि सेनाले बाटो बनाउनेदेखि पेट्रोल पम्प सञ्चालन गर्नेसम्मका धेरै व्यवसायिक काम गरिरहेको बेलामा अब बन्द भएका उद्योगहरू सञ्चालन समेत गर्न थालेको भन्ने विषयलाई नयाँ पत्रिका दैनिकले उठान गरेको छ भने नेपालमै छाप्न लाग्यो हुलाक टिकट त्यसैगरी महासमिति बैठकमा प्रस्तावित केन्द्रीय सदस्यहरूको प्रस्तावहरूमाथि केन्द्रीय सदस्यहरूको असन्तुष्टि लगायतका समाचार पनि आजको नयाँ पत्रिका दैनिकमा छापिएको छ छा। त्यसै गरी आजको हिमालय टाइम्स दैनिकमा महासमितिका लागि प्रस्तुत मुख्य प्रतिवेदनप्रति चर्को आलोचना भनेर मुख्य समाचार छापिएको छ छा भने बालकुमारी घटना सम्बन्धी प्रतिवेदनको समाचार पनि छापिएको छ त्यसै गरी यो मिटर ब्याज पीडितको समाचार छ पूर्व पश्चिमबाट पैदलमै हिँडेर फेरि काठमाडौँ आउँदै मिटर ब्याज पीडितको नयाँ न्याय मार्च मार्च भनेर समाचार छापिएको छ मिटर ब्याज पीडितहरूले पटक काठमाडौँ केन्द्रित आन्दोलन गरेको एक वर्ष हुँदैछ देशका विभिन्न ठाउँबाट हिँडेरै आएका पीडितहरूले लामो समय काठमाडौँ केन्द्रित आन्दोलन गरेपछि सरकार उनीहरूका माग सम्बोधन गर्न सहमत भएको थियो तर उनीहरूको माग सम्बोधन गर्ने सहमति अहिलेसम्म का कार्यान्वयन भएन त्यो कार्यान्वयन नभएका कारणले उनीहरू फेरि काठमाडौँ आउँदैछन् नब्बे हजार ऋण लिएको थिए साउले दुई करोडको जग्गा कब्जा गरेको छ भनेर पीडितहरूले भनेको कुरालाई पनि आजको हिमालय टाइम्सले छापेको छ र रा आजको राजधानी दैनिकमा जसलाई बोक्सी भन्दै मूल मलमूत्र खुवाइयो भनेर यो बोक्सी नाममा पीडितहरूको समाचार आजको राजधानी दैनिकमा छापिएको छ भने हजार र पाँच सयका नोटबन्दीमा काङ्ग्रेसको पहल जरुरी भनेर अहिलेको आर्थिक अवस्था र यहाँको आर्थिक अनियमिततालाई न्यूनीकरण गर्नलाई र अवैध कारोबारहरूलाई न्यूनीकरण गर्नका लागि हजार र पाँच सयका नोटबन्दी गरे नोटबन्दी गर्न सकेमा त्यसले सहयोग गर्न सक्छ भन्ने कुरा काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले हिजोको काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा राख्नु भएको विषयलाई आजको राजधानी दैनिकले मुख्य समाचार बनाएको छ